आज नि आमाहरु अपाइहरु आउनु भएको छ 40 जना उनाको चाहिँ बालबालिकालाई पिच्चीको नाममा केही दान गरौ अथवा पिच्चीको नाममा इच्छा छ पनि मिठो खाऊ भनेर आज गाई जात्राको बेलामा पनि उहाँहरु आउनु भएको छ र उहाँको भिज 78 साल 3 महिना अथवा 8 गतेको दिन स्वर्गवास हुनु भएका प्रकाश लामा को आत्मा शांति को कामना करते ये नारी बाबा ले आज को दिन दिए चार अठहत्तर पांच छह सात सात करते वहाँ नारी बाबा ले आज भोजन करते हुए वहाँ ले भोजन बने को दिन पिच्ची को नाम मत भोजन करते हुए वहाँ सूर्य बात हुए वहाँ ले आत्मा शांति को कामना करते हम इधर परी सवाई ले एक मिनट जति वहाँ को नाम मत ध्यान करूं उठे सबै जनाले है त ल आउनु एक मिनट जति है अब म सधैँ भएको नाम सर्छु
आफ्ना वर्षको एक चोटि मैले सक्दो सहयोग बच्चाहरूलाई यहाँ हाम्रो अफिसको लागि म गर्ने एउटा वचनबद्धता गर्छु र सक्दो मैले मेरो आफ्नै अनुभवले सहयोग गर्छु यो बच्चाहरू मेरो पनि बच्चाहरू पनि मेरो मित्रीहरूले आफ्नो शान्तिको लागि कलोस कलोस उनीहरूको भविष्य उज्जवल होस् भन्ने एउटा कामना गर्दै म जोर पार्टी वडा नम्बर 5 बस्छु। मेरो नाम डर्म लामा हो र मैले सबको सहयोग यो वर्षको एकचोटि यसको मैले एकचोटि म यहाँ उपस्थित हुनेछु भन्ने एउटा वचन दिँदै बिराम आमा सम्हाल्नुहोस्। हामी एक दिन छोडेरै जानुपर्छ भनिन्छ एउटा को सानो को ठुलो को बुढो को वृद्ध को युवा भन्न भन्न सकिँदैन किनभने आज कोरोनाले गर्दाखेरि देश विदेशमा हरेक मान्छेहरूको कतिको मृत्यु भएको छ र कति हस्पिटलमा अहिले उपचार गर्नु नपाएर कति छटपटाइराख्नु भएको छ उहाँहरूको लागि पनि स्वास्थ्य दीर्घको लागि कामना गर्छु भने जो मरेर जानुभएको छ उहाँहरूको लागि पनि आत्मा शान्तिको कामना गर्न चाहन्छु। हामी ढिलो छिटो मात्रै हो त्यस कारणले गर्दाखेरि हामीले हाम्रो मन बल बनाउनुपर्छ हाम्रो मन बल बनाउनुपर्छ अनि त्यस कारणले गर्दाखेरि आज आमाहरूले बच्चाहरूको लागि भोजन पनि गर्नुभएको छ जस्तै अघिको ग्रुपमा आउनुभएको थियो उहाँहरू उहाँ ललितपुरदेखि आएर गाईको पूजा गरेर पनि उहाँले यो नानी बाबाहरूको लागि भनेर 1,00,000 रुपियाँ डोनेसन पनि गरेर जानुभएको छ भने आज आमाहरू पनि आउनुभएको छ। यो नानी बाबुहरू एउटा भनिन्छ जन्म दिने बाबुआमा हुँदैन कर्म दिने ठुलो भन्छन् आज नानी आमा नानी बाबुहरू आमाको हो सबैको हामीले यो हामी मन्दिरमा गएर पूजा गरेर मात्र धर्म हुने होइन तर यहाँका नानी बाबुहरूलाई हाँसी खुसी बनाउनु र आत्मा प्राण बचाउनु र त्यही नै ठुलो कुरो आमा र मनलाई डर बनाउनु पर्छ यो मेरो होइन तपाईँहरूको भन्दै प्रकाश लामा को आत्मा शान्तिको कामना गर्दै आज उहाँको नाममा चाहिँ भोजन गरेछु 2078/7/7 गते भोजन नानी बाबालाई गरेछु र हामीले हाम्रो 48 अना प्रसाद बालबालिकाको तर्फबाट टिम मेम्बरको तर्फबाट लगायत म व्यक्तिको तर्फबाट पनि उहाँलाई आत्मा शान्तिको कामना गर्दै यदि तपाईँ पनि पितृको नाममा कसैले इच्छा हुनुहुन्छ भने पनि सम्पर्क गर्न सक्छौँ हामीले तल सम्पर्क नम्बर लेखेको हुन्छु। हामी एक दिन छोडेर जाने हो मरेर जाने हो मेरो पनि त्यस्तै घटना थियो एउटा महिलालाई के दोष दिएर मेरो घर पुग्दा 5 सर सदनडाँडा वार्ड नम्बर 4 म आमाको कोखबाट जन्मिएपछि मेरो आमालाई मलाई अलक्षिणले यस्तो अपाङ्ग छोरो जन्माइ भनेपछि म आमाको कारणले पनि म 7 दिन बिखाको मान्छे म मर्न हिँडेको मान्छे 9 वर्षको उमेरमा म हुर्केकै पशुपति बौद्ध मलाई नचिन्ने कोही छैन त्यहीँबाट खुट्टा देखाएर मागेर जम्मा गरेको पैसा जमिनमा गाडेको थियो रुखको फेरमा त्यही पैसा मैले 25 वर्षमा पुलिसको रोबरमा निकाल्दाखेरि 551,025 भएको थियो त्यही पैसाले आज कर्म दिने बाबु बनेको थियो र 28 वर्षपछि मेरो बाबुआमासँग भेट भयो मरे भने क्रियाकाज गरे जुठो भारे सबै 13 दिन नुन भारे पछि गएर आमा 9 दिन छुटकेरी बसेर मलाई घ्याम्पाले छोपेर घ्याम्पा फुटाएर म पुनः जन्म भएर निस्केको मान्छे आज सबैको माया पाएको छु। आज सबैले साथ दिनुभएको छ यी नानी बाबुहरूको लागि सबैले माया दिनुभएको छ यही नै देश विदेशमा बस्ने छरेर बस्ने सबैले कलाकार संस्था मिडियादेखि लगेर व्यक्तिदेखि लगेर सबैले कोही पितृको नाममा सहयोग गर्नुहुन्छ भने कोही जन्मदिनको नाममा कोही एनिभर्सरीको नाममा त्यो गर्नुभएको छ र आज आमा आउनु भएको छ आमाले चाहिँ आज भोजन गर्दै हुन्छ जो प्रकाश आमाको आत्मा शान्तिको कामना गर्दै उहाँको नाममा चाहिँ आज भोजन गर्दै म यहाँबाट 2 शब्द बिदा हुन चाहन्छु। थ्याङ्क यू। अब हामी भोजनतिर जाउँ। धन्यवाद।